सरकारले ढिलो गरी न्यूनतम समर्थन मूल्य तोकेपछि कञ्चनपुरका उखुखिसान समस्यामा परेका छन्। मन्त्री परिषद बैठकले ढिलो गरी समर्थन मूल्य निर्धारण गरेपछि किसानहरू समस्यामा परेका हुन्। ढिलो गरी समर्थन मूल्य तोक्दा कञ्चनपुरका किसानले गत आर्थिक वर्षमा निर्धारण गरेको मूल्यमै उखु बिक्री गरेका छन्। बुधबारसम्म किसानले 479 रुपैयाँ प्रति क्विन्टलमा उखु बिक्री गरेका हुन्। बुधबार सरकारले 590 प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरेको छ। उद्योगहरूले भने अझै बढेको मूल्यमा उखु खरिद गरेका छैनन्। सहकर्मी कमल साउदको रिपोर्ट। कञ्चनपुरको दक्षिणी क्षेत्रमा किसानलाई उखु काट्न अहिले चटारो छ। सयौं बिघा क्षेत्रफलमा उखु लगाएका किसानहरू उखु काट्ने र चिनी मिलसम्म लैजाने काम गर्दै आएका छन्। चिनी मिलहरूमा किसानको ठूलो लाइन देख्न सकिन्थ्यो। किसानहरूले बुधबारसम्म सरकारले गत वर्ष निर्धारण गरेको 479 रुपियाँ प्रति क्विन्टलमा उखु बिक्री गरेका छन्। कञ्चनपुरको बेलोरी नगरपालिका वडा नम्बर 6 किसान असारे राम बडाएक यसमा पनि हजुरको लगभग गत महिनाको लगभग पुरा फाइनल भइसकेको छ। करिब 18-20 गरी सञ्चाल भएको हो नि हजुरको त्यो महिनाभर फाइनल भएको। अब यो महिनाको सिडो चलिरहेको छ। माया मेट्रो हस्पिटल प्राली चटकपुर 3 धनगढी कैलाली सम्पर्क 091-416-140। बुधबारदेखि भने नेपाल सरकारले नयाँ मूल्य निर्धारण गरेको छ। सरकारले उखुको समर्थन मूल्य गत वर्षको भन्दा प्रति क्विन्टल 46 रुपियाँ बढाएर 550 पुगाएको हो। समर्थन मूल्य मध्ये 520 रुपियाँ उद्योगले र 70 रुपियाँ सरकारले अनुदान उपलब्ध गराउनेछ। अहिलेसम्म उखु बिक्री गरेका किसानलाई भने प्रति क्विन्टल 46 रुपियाँ घाटा लागेको छ। कञ्चनपुर उखु उत्पादन हकित संरक्षण समितिका अध्यक्ष हरिचन्द्र ठकुरी भने नेपाल सरकारले नतुकिनेसम्म साबिकको मूल्यमा चलाउने होइन, नेपाल सरकारले तोकेको दिनदेखि चाहिँ नयाँ मूल्य भन्ने हो। त्यही हिजोदेखि चाहिँ त्यही मूल्यमा उभ छैन छैन, पुरानो पैसा बाँकी छैन लिन। यसपालिको पनि 8,000 बढी नै भुक्तानी भइसक्यो। तपाईँको पुसको 9 गते हो, कति गतिसम्मको भुक्तानी भइसक्यो? यो महिनाको अब लास्टको 10-15 दिनको बाँकी छ। यो पनि बिस्तारै हुँदैछ सबै। कञ्चनपुरको दक्षिणी क्षेत्रमा 2 उद्योगले उखु खरिद गर्दै आएका छन्। गत वर्ष 12.5 लाख क्विन्टल भागेश्वर र 16 लाख क्विन्टल महाकाली चिनी मिलले उखु खरिद गरेको थियो। तर यो वर्ष उखुको उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। 16 लाख क्विन्टल दुवै चिनी मिलले उखु खरिद गर्ने अनुमान गरिएको छ। भागेश्वर चिनी मिलका सञ्चालक शङ्कर बोगटी, पोहोर साल 12.5 लाख क्विन्टल पाओ होइन, हामीले चाहिँ अब अर्को मिलले चाहिँ लगभग 16 लाख क्विन्टल पाओ होइन, 16.5 लाख कति हो लगभग, त्यस्तै छ होइन। सरकारले चाहिँ अब के कुनै भनौ न अब मल बिउदेखि लिएर सिँचाइको कुनै व्यवस्था छैन। हामीले आफ्नै बलबुतामा त्यहाँ किसानहरूलाई चाहिँ आफूले नै सब्सिडी दिएर आफूले बिउ दिएर त्यो हिसाबले हामीले गरिरहेको छौँ। अब त्यही हो, कति हुन्छ भन्ने उनी हुँदैन। अहिले हाम्रो सर्वे अनुसार चाहिँ योपालि चाहिँ हामीले चाहिँ 15-16 लाख क्विन्टल चाहिँ पाउँछौँ कि भन्ने हामीले अनुमान गरेका छौँ। हामीले चाहिँ कृषि मन्त्रालयको सिफारिसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेश गरेको मूल्य बुधबार बसेको मन्त्री परिषदले अनुमोदन गरेको थियो। किसानले भने समर्थन मूल्य 650 पुगाउन माग गरेका छन्। दिनेश खबरका लागि कमल साउद धनगढी। SNS स्मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिबोको भवन अस्पताल लाइन धनगढी।